धौलागिरी हिमालको बेस क्याम्पबाट पोखरा फर्कदै गरेको एउटा हेलिकप्टर दुर्घटनामा परेको छ। हेली एभरेस्ट कम्पनीको उक्त हेलिकप्टर दुर्घटनामा परेको बताइएको छ। उक्त क्रममा उडान गरिरहेकी पाइलट प्रिया अधिकारीलाई उद्धार गरेर पोखरा ल्याइँदै गरेको बताइएको छ। हेलिकप्टरमा एकजना मात्रै पाइलट रहेको र उनी सकुशल रहेको बताइएको छ। उक्त हेलिकप्टर धौलागिरी बेस क्याम्पमा पुगेको थियो। सामान छाडेर फर्कने क्रममा बिहान 11:01 जाँदा हेलिकप्टर सम्पर्कविहीन भएको थियो। त्यसपछि हेलिकप्टरलाई खोज्न एयर डाइनेस्टीको विमान उडेको थियो। उक्त विमानले धौलागिर बेस क्याम्प नजिकै उक्त हेलिकप्टर पल्टिरहेको अवस्थामा फेला पारेको थियो। हेलिकप्टरलाई आकस्मिक अवतरण गर्न खोज्दा सन्तुलन नमिलेर दुर्घटनामा परेको बताइएको छ। हेलिकप्टरकी चालक अधिकारी खतरा मुक्त रहेको र उनलाई काठमाडौँ ल्याउने तयारी भइरहेको बताइएको छ।